नेपाल लगायत दक्षिण एसियाली मुलुकहरूमा जलवायु परिवर्तनसँगै बढ्दो तापमानका कारण महिलामाथिको हिंसामा वृद्धि भएको एक अध्ययनले देखाएको छ। नेपाल, भारत तथा पाकिस्तानका महिलाहरूमा गरिएको अध्ययनले बढ्दो तापमानसँगै महिलामाथिको घरेलु तथा यौनजन्य हिंसामा तीव्र रूपमा वृद्धि भइरहेको देखाएको हो। अध्ययन अनुसार विश्व उष्णीकरणको असर निजी सम्बन्धमा पनि पर्न थालेको छ र महिलामाथि अन्तरङ्ग पार्टनरबाट हुने हिंसामा बढोत्तरी भइरहेको छ। हरेक 1 डिग्री सेल्सियस तापक्रम वृद्धिले महिलामाथिको शारीरिक तथा यौन हिंसामा 6.3% बढ्ने अध्ययनको निष्कर्ष छ। नेपाल, भारत तथा पाकिस्तानका 15 देखि 49 वर्ष उमेरका 1,94,000 महिलामा गरिएको अध्ययनका क्रममा तापक्रम वृद्धिसँगै महिलामाथि भावनात्मक, शारीरिक तथा यौन हिंसाका घटनामा वृद्धि भइरहेको पाइएको हो। सन् 2010 को अक्टोबर 1 देखि सन् 2018 को अप्रिल 30 सम्म संकलित तथ्याङ्कका आधारमा तयार पारिएको उक्त शोध रिपोर्ट जामा साइकेट्री, जामा मनोचिकित्सामा प्रकाशित भएको छ। बेलायत, चीन, पाकिस्तान, अस्ट्रेलिया, जर्मनी र तान्जानियाका वैज्ञानिकहरूको एक समूहले उक्त अध्ययन गरेको हो। अध्ययनमा इपिडेमियोलोजी तथा अधिक तापक्रमसँगको तुलनात्मक डाटा विश्लेषणका क्रममा बढ्दो तापक्रमसँगै महिलामाथि अन्तरङ्ग पार्टनरको हिंसाका घटनामा वृद्धि भएको उल्लेख छ। शोधकर्ताका अनुसार वार्षिक 1 डिग्री सेल्सियस तापक्रम वृद्धिले इन्टिमेट पार्टनर भाइलेन्स आइपिपी को मात्रा 4.9% बढ्दछ। यसमा सबैभन्दा धेरै शारीरिक हिंसा रहेका छन्। शारीरिक हिंसा 23% रहँदा भावनात्मक हिंसाको मात्रा 12.5 र यौन हिंसा 9.5 रहेको पाइएको छ। शोधकर्ताहरूले यो शताब्दीको अन्त्यसम्म तापमान वृद्धिका कारण हुने अन्तरङ्ग पार्टनरको हिंसामा 21% वृद्धि हुने आकलन गरेका छन्। जलवायु परिवर्तन तथा उष्णीकरणको दरलाई कम गर्न नसकिएमा महिलामाथिको हिंसामा झनै बढोत्तरी हुनेछ, जसबाट सन् 2100 सम्म शारीरिक हिंसाका घटनामा 28.3%, यौन हिंसा 26.1% र भावनात्मक हिंसा 8.9% पुग्नेछ। नेपाल दोस्रो स्थानमा। अध्ययन अनुसार जलवायु परिवर्तन तथा तापमान वृद्धि सिर्जित महिलाहरूमाथिको अन्तरङ्ग पार्टनर हिंसा आइभीपी सन् 2090 सम्म बढेर 23.5% पुग्नेछ। अर्थात् सन् 2090 सम्ममा भारत सर्वाधिक आइभीपी हुने मुलुक बन्नेछ। दोस्रो स्थानमा 14.8% सहित नेपाल हुनेछ। त्यस्तै पाकिस्तान भने 5.9% सहित सबैभन्दा कम आइभीपी हुने देश रहनेछ। बढ्दो गर्मीले बढाउँदैछ तनाव। तापक्रम वृद्धिका कारण बाली नाली उत्पादनमा कमी आउनुका साथै विभिन्न खालका रोग व्याधिमा समेत वृद्धि भइरहेको छ। उत्पादनमा कमी र प्रकोपमा वृद्धिका कारण मानिसहरूको आर्थिक अवस्था समेत कमजोर हुने गर्दछ। तापमान वृद्धिका कारण बाहिर काम गर्न जाने धर्म समेत कमी आउने र राम्रोसँग काम गर्न समेत नसकिने अवस्थाका कारण परिवारहरूमा खर्च धान्नका लागि दबाव बढ्दै गएको छ। यसले व्यक्तिहरूमा तनाव बढाएको छ। यस्तैमा घरेलु हिंसामा पनि वृद्धि भइरहेको छ। कम आय भएका परिवारमा तथा ग्रामीण इलाकामा सबैभन्दा धेरै घरेलु हिंसाका घटना हुने गरेको पाइएको छ। यसअघि स्पेनको माड्रिडका वैज्ञानिकहरूले यस विषयमा पहिलो पटक अध्ययन गरेका थिए। उनीहरूले केन्याका महिलामाथि अध्ययन गरेका थिए। त्यसक्रममा बढ्दो तापमानसँगै अन्तरङ्ग पार्टनरबाट हुने महिलाको हत्यामा 40% बढेको पाइएको थियो। त्यस्तै दुई मानिसबीच हुने हिंसाको दरमा 2.3% र समूह बीचको हिंसामा 13.2% वृद्धि भएको पाइएको थियो।